नमस्ते सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। म तपाईहरुकै नेपाली विषय शिक्षक शङ्कर आचार्य आज पनि भाइ बहिनीहरूको सहयोगको लागि उपस्थित भएको छु। हामीले योभन्दा अगाडिका कक्षामा विभिन्न पाठहरू पढेका छौं, कुराहरू सिकेका छौं। आज पनि म विद्यार्थी भाइ बहिनीहरूलाई निर्दिष्ट रचना अन्तर्गत कथा र जीवनी लेख्न सिकाउँछु। विद्यार्थी भाइ बहिनीहरू, आजको पाठमा हामी एसी को प्रश्नपत्रको प्रश्न नम्बर 13 मा आउने 4 अङ्कको प्रश्न कथा वा जीवनी लेखन सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छँदैछ, एसी परीक्षाको प्रश्न नम्बर 13 मा स्वतन्त्र वा निर्दिष्ट रचना सोधिएको हुन्छ 4 अङ्कको। त्यसमा कथा वा जीवनीबाट एउटा प्रश्न हुन्छ र त्यसको अप्सनमा अथवामा चिठी लेखन, दैनिकी लेखन, मनोवाद लेखन, संवाद लेखन जस्ता विभिन्न प्रश्नहरू सोध्ने गरिन्छ। तर सुरुमा कमा 13 को कमा विद्यार्थी भाइ बहिनीहरूलाई कथा वा जीवनी मध्ये एउटा दिइएको हुन्छ र धेरैजसो विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ दिइएका बुँदाका आधारमा लेख्न सजिलो हुने भएकोले क को प्रश्न कथा वा जीवनी मध्ये एक लेख्न धेरै भाइ बहिनीहरूलाई सजिलो हुन्छ। त्यसमा पनि विशेष गरिकन जुन विद्यार्थीहरू मध्यम लेभलका अथवा अलिकति कम स्तरका, अलिकति कम तहका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, त्यस्ता विद्यार्थीहरूको लागि कथा वा जीवनी लेखन नै उपयुक्त हुन्छ। हामीले विगतमा पनि धेरै विद्यार्थीहरूका विगतका वर्षहरूमा एसीका कपी हेर्दा विद्यार्थी भाइ बहिनीहरू जो अलिकति मध्यम स्तरको र अलिकति निम्न स्तरका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, त्यस्ता भाइ बहिनीहरूले कथा वा जीवनी लेखेको पाएका छौँ र ती कुरा लेख्दा विद्यार्थी भाइ बहिनीहरूले अरू राम्रो एकदमै स्तरीय एकदमै राम्रा विद्यार्थी भाइ बहिनीहरूले त मनोवाद पनि लेख्न सक्नुहुन्छ, चिठी पनि लेख्न सक्नुहुन्छ। त्यसको लागि त्यहाँ बुँदा नदिने हुँदा कथा र जीवनीमा बुँदा पनि दिएको कारणले गर्दा कथा र जीवनी नै मध्यम स्तरका र अलिकति निम्न स्तरका भाइ बहिनीहरूलाई यो लेखन उपयुक्त हुन्छ, यसबाट अङ्क प्राप्त गर्न सकिन्छ भन्ने सोचेर मैले आज विद्यार्थी भाइ बहिनीहरूलाई यी दुईवटा स्वतन्त्र लेखन सिकाउने विचार गरेको छु। विद्यार्थी भाइ बहिनीहरूले आजको कक्षा ध्यान दिएर हेर्नुभयो, सुन्नुभयो भने पक्कै पनि एसी परीक्षामा प्रश्न नम्बर 13 मा आउने 4 अङ्कको प्रश्न गर्न भाइ बहिनीहरूलाई सहज हुने मेरो विश्वास छ। ल त विद्यार्थी भाइ बहिनीहरू एकचोटि यता स्लाइडतिर हेर्नुहोस्। आजको पाठ निर्देशित रचना तथा स्वतन्त्र रचनाबाट जीवनी तथा कथा लेखन यो प्रश्न नम्बर 13 मा सोध्छ। यसको अङ्कभार 4 छ। मैले अघि पनि भने निर्देशित तथा स्वतन्त्र रचना अन्तर्गत जीवनी तथा कथा यी दुईटाबाट एउटा प्रश्न चाहिँ अनिवार्य सोध्छ कि कहिले कथा सोध्छ, कहिले जीवनी सोध्छ। ती दुईवटाबाट विद्यार्थी भाइ बहिनीहरूले एउटा प्रश्न लेख्ने, तर त्यसको अप्सनमा त्यसको विकल्पमा अर्को प्रश्न पनि हुन्छ। त्यहाँ चिठी लेखन सोधेको हुन्छ, संवाद सोधेको हुन्छ, मनोवाद सोधेको हुन्छ अथवा अरू केही सोध्यो भने पनि विद्यार्थी भाइ बहिनीहरूलाई आज म जीवनी तथा कथा लेखनको बारेमा यहाँ केही कुरा सिकाउन गइरहेको छु। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब कथा तथा जीवनी लेखनमा विद्यार्थी भाइ बहिनीहरूलाई सबैभन्दा पहिला जीवनी लेखनतिर म केही कुरा सिकाउन गइरहेको छु। पहिलो कुरा, आजको पाठको पहिलो कुरा जीवनी लेखन। परीक्षामा कुनै राष्ट्रिय वा अन्तर्राष्ट्रिय जगतका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका व्यक्तित्वहरूको जीवनी लेख्नका लागि त्यहाँ केही निर्दिष्ट बुँदाहरू दिइएका हुन्छन्।
केही जानकारी दिइएका हुन्छन्। ती जानकारीको आधारमा विद्यार्थी भाइ बहिनीहरूले जीवनी तयार पार्नु पर्दछ। त्यहाँ जसको जीवनी लेखिने हो, जीवनी लेखिने व्यक्तित्वको जीवनका महत्त्वपूर्ण घटनाहरू प्रश्नमा समावेश गरिएका हुन्छन्। ती महत्त्वपूर्ण घटनालाई आधार बनाएर विद्यार्थी भाइ बहिनीहरूले जीवनी लेखन कार्य गर्नुपर्दछ। अब जीवनी लेखन कार्य गर्दा विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरा, जीवनी लेखन गर्दा विद्यार्थी भाइ बहिनीहरूले विचार पुर्याउनु पर्ने केही कुराहरू छन्। ती कुरा म सबैभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउँछु र त्यसपछि जीवनी लेखनको नमुना भाइ बहिनीहरूलाई प्रस्तुत गर्छु, बुझाउँछु। त्योभन्दा अगाडि जीवनी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के छन्, ती कुराहरू एकचोटि भाइ बहिनीहरूले सरसर्ती हेर्नुहोस्। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, जीवनी लेख्दा ध्यान दिनुपर्ने कुराहरू। अब मैले अघि पनि भने जीवनी लेख्दा प्रश्न नम्बर 13 मा जीवनी लेख्ने जसको जीवनी लेखिने हो ती व्यक्तिको जीवनका महत्त्वपूर्ण घटनाहरू प्रश्नमा त्यहाँ बुदाका रूपमा दिइएको हुन्छ। हेर्नुहोस्, अब जीवनी लेख्न सुरु गर्दा विद्यार्थी भाइ बहिनीहरूले के कुरा ध्यान दिनु पर्यो त भने, सबैभन्दा पहिला निर्दिष्ट बुदाहरू सरसर्ती पढ्ने। त्यहाँ दिएका बुदाहरू जे छन् सर पढ्ने। एकचोटि त्यहाँ दिएका बुदाहरू विद्यार्थी भाइ बहिनीहरूले पढ्नु पर्यो। त्यसपछि बुदा अनुसार सम्बन्धित व्यक्तिको विषय, क्षेत्र, योगदान आदि थाहा पाउने। सम्बन्धित व्यक्ति जसको जीवनी लेखिने हो त्यो व्यक्ति, ती व्यक्ति अथवा जीवनी लेखिने व्यक्ति कुन क्षेत्रको, कुन विषयको भन्नाले जीवनी लेखिने व्यक्ति राजनीतिज्ञ हुन् कि, जीवनी लेखिने व्यक्ति समाजसेवी हुन् कि, जीवनी लेखिने व्यक्ति साहित्यकार हुन् कि, जीवनी लेखिने व्यक्ति कुनै नेता हुन् कि, अभिनेता हुन् कि, जीवनी लेखिने व्यक्ति कुनै शहीद हुन् कि, अथवा के हुन् हो, ती के हुन् त तिनको विषय। अनि जस्तै साहित्यकार हुन् भने पनि कथाकार हुन् कि, साहित्यकारमा पनि कवि हुन् कि, कविमा पनि महाकवि हुन् कि देवकोटा हुन् भने, राष्ट्रकवि हुन् कि माधव घिमिरे हुन् भने हो, त्यसरी तिनको विषय क्षेत्र र योगदान, उनले आफ्नो जीवनमा के कस्तो योगदान पुर्याए त्यो योगदान थाहा पाउने विद्यार्थी भाइ बहिनीहरूले त्यहाँ दिएको हुन्छ। र सम्बन्धित व्यक्तिलाई कुन कुन क्षेत्रबाट के कस्ता सम्मान वा पुरस्कार मिलेको छ त्यसबारे अवगत गराउने। त्यहाँ लेख्ने बेला विद्यार्थी भाइ बहिनीहरू अवगत हुनु पर्यो। सम्बन्धित व्यक्तिलाई कुनै त्यहाँ लेखिएको छ भने विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्नमै उक्त व्यक्ति, जीवनी लेखिने व्यक्तिले आफ्नो जीवनकालमा महत्त्वपूर्ण काम गरे बापत, योगदान पुर्याए बापत उनलाई विभिन्न सङ्घ संस्था, सरकार तथा राष्ट्रिय अन्तर्राष्ट्रिय निकायबाट कतैबाट के कस्ता मान सम्मान र पदवीहरू मिलेका छन् ती कुरा याद गर्ने प्रश्नमा हुन्छन्। सम्बन्धित व्यक्तिको नाम शीर्षकको रूपमा राख्ने। अब जीवनीमा धेरैजसो विद्यार्थी भाइ बहिनीहरूले जीवनी त लेख्नुहुन्छ तर शीर्षक लेख्न छुटाउनुहुन्छ। शीर्षक लेख्न छुटाउँदा विद्यार्थी भाइ बहिनीहरूले राम्रो अङ्क प्राप्त गर्नुहुन्न। शीर्षक जीवनीको महत्त्वपूर्ण तत्त्व हो। शीर्षक जीवनीको महत्त्वपूर्ण अङ्ग हो। सबैभन्दा माथि शीर्षक हुन्छ। अब जीवनीमा शीर्षक लेख्न निकै सजिलो छ। सम्बन्धित व्यक्ति जसको जीवनी लेख्ने हो त्यो व्यक्तिको नाम नै शीर्षकको रूपमा राख्नुपर्छ। तर नाम मात्रै राखेर अझ आकर्षक नहुन सक्छ। नाम मात्रै राख्ने
नाम त सजिलो, नहुन भन्दा नाम मात्रै राखे पनि हुन्छ, तर अझ राम्रो नम्बर अङ्क ल्याउनका लागि विद्यार्थी भाइ बहिनीहरूले नामको अगाडि कुनै विशेषण उक्त व्यक्तिले गरेको योगदानमा आधारित भएर, जस्तै मैले भने देवकोटाको जीवनी लेख्ने हो भने महाकवि देवकोटा, उनी महाकवि हुन्। हो, शहीदको जीवनी लेख्ने हो भने अमर शहीद गङ्गालाल अथवा फलानु। अब कसैको जीवनी, अरू कसैको अरनिकोको जीवनी लेख्ने हो भने राष्ट्रिय विभूति, अथवा उनका अगाडि के कस्तो विशेषण लगाउँदा उपयुक्त हुन्छ त्यो किसिमको विशेषण लगाएर नामको अगाडि एउटा विशेषण शब्द सकेसम्म, अब केही गरी सकिएन, त्यति आएन भने पनि विद्यार्थी भाइ बहिनीहरूले नाम शीर्षकको रूपमा राख्ने, जीवनीको शीर्षकमा सबैभन्दा माथि नामलाई शीर्षकको रूपमा राख्ने, उनले गरेका योगदानमा आधारित भएर उनको चर्चा गर्ने र अगाडि कुनै विशेषण, नामको अगाडि कुनै विशेषण शब्द राख्दा उपयुक्त हुन्छ। अनि जीवनी लेख्दा भाइ बहिनीहरूले जहिले पनि जीवनी लेख्दा सकेसम्म 3 अनुच्छेदमा जीवनी लेख्ने भाइ बहिनीहरूले। 3 अनुच्छेदमा जीवनी लेख्दा पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद र तेस्रो अनुच्छेदमा जीवनी लेख्नु उपयुक्त हुन्छ। त्यसमा पहिलो अनुच्छेदमा जीवनी लेखिने व्यक्तिको नाम, जन्ममिति, जन्मस्थान, मातापिताको नाम आदि लेख्ने। विद्यार्थी भाइ बहिनीहरूले पहिलो अनुच्छेदमा जीवनी लेखिने व्यक्तिको नाम त दिएकै हुन्छ, महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्यो, नाम भयो। अनि त्यसपछि जन्ममिति, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 भन्यो, जन्ममिति। स्थान काठमाडौँ, स्थान पनि उल्लेख गर्ने, 1966 मा काठमाडौँको धोबीधारामा हो स्थान उल्लेख गर्ने, र मातापिताको नाम त्यहाँ दिएको हुन्छ, त्यो पनि लेख्ने पहिलो अनुच्छेदमा। सबैभन्दा पहिला लेख्ने व्यक्तिको नाम, जसको जीवनी लेखिने हो उसको नाम, जन्ममिति, जन्मस्थान र मातापिताको नाम आदि उल्लेख गर्ने। यो पहिलो अनुच्छेद त्यहाँ दिएको निर्देशन अथवा त्यहाँ दिएका बुदाका आधारमा 3 देखि 5 लाइनसम्मको अथवा 3 देखि 5 लाइनसम्मको लेख्न सकिन्छ। त्यसरी पहिलो अनुच्छेद लेख्ने। त्यसपछि अनुच्छेद बदल्ने। दोस्रो अनुच्छेदमा उनले गरेका अथवा जसको जीवनी लेखिने हो ती जीवनी लेखिने व्यक्तिले गरेका महत्त्वपूर्ण योगदान तथा कार्यको चर्चा गर्ने। उनले के गरे, देवकोटाकै सन्दर्भमा भएर भन्ने हो भने विद्यार्थी भाइ बहिनीहरू, महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो जीवनकालभरि नेपाली साहित्यको सेवा गरे। नेपाली साहित्यमा न भूतो न भविष्यति भनेर चिनिने देवकोटाले थुप्रै विधामा कलम चलाएका छन्। तीमध्ये कविता विधामा उनको विशेष योगदान छ। त्यसपछि निबन्धका क्षेत्रमा पनि देवकोटाको योगदान छ। कवितामा यो लेखे, यी खण्डकाव्य लेखे, यी महाकाव्य लेखे, यी निबन्ध लेखे हो। उनले गरेका योगदानहरूको चर्चा गर्ने। जस्तै लेखे र नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय क्षेत्रमा जगतमा चिनाउन देवकोटा सफल भए हो। उनको योगदान त्यहाँ दिएको हुन्छ। यो फेरि आफैले सबै कुरा मैले भने जस्तो विद्यार्थी भाइ बहिनीहरूले सबै व्यक्तिको बारेमा सबै कुरा थाहा पाउनुहुन्छ भन्ने त छैन। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले के ध्यान दिनु पर्यो भने त्यहाँ दिएका बुदामा आधारित रहेर लेख्नु पर्यो। हेर्नुहोस् है, त्यसपछि अन्तिम अनुच्छेदमा अलि सानो निष्कर्ष लेख्ने। अलि सानो निष्कर्ष लेख्ने। यदि अब जीवनी लेखिने व्यक्तिको मृत्यु भइसकेको भए मृत्यु भएको मिति कति सालमा हो
अनि त्यसपछि उनले देवकोटाकै सन्दर्भमा भन्नुपर्दा यसरी नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिएका नेपाली साहित्यका नक्षत्र लक्ष्मीप्रसाद देवकोटाको विषम 2016 सालमा काठमाडौँमा देहावसान भयो, मृत्यु भयो, अथवा निष्ठुर कालको अगाडि कसैको केही लागेन, उनलाई यति मितिमा कालले छुडेर लग्यो। अब उनी मरेर गए पनि उनको योगदानले गर्दा हामी साहित्य प्रेमी तथा समस्त नेपालीको मनमा सदा जीवित रहेका छन् र रहिरहने छन् भनेर विद्यार्थी भाइ बहिनीहरूले अन्तिम अनुच्छेदमा एउटा निष्कर्ष लेख्ने। विद्यार्थी भाइ बहिनीहरूले जहिले पनि यो जीवनी लेख्ने बेलामा 3 अनुच्छेद बनाउने, 3 अनुच्छेदमा पनि यो जीवनी कथा लेख्दा विद्यार्थी भाइ बहिनीहरूले के गर्नुपर्छ त भन्दा सकेसम्म विद्यार्थी भाइ बहिनीहरूले आधा पेजमा, कपीको आधा पेजमा तलबाट बीचबाट सुरु नगर्ने, सकेसम्म नयाँ पेजमा जीवनी लेख्न सुरु गर्ने। नयाँ पेजमा लेख्न सुरु गर्ने बेलामा एउटै पेजमा, यो 4 अङ्कको हो, एसीको कपी पनि विद्यार्थी भाइ बहिनीहरूको ठुलै हुन्छ, त्यसैले एउटा पेजमा, सकेसम्म एउटा पेजमा सुरुदेखि सुरु गर्नुभयो, माथिदेखि नयाँ पेजमा सुरु गर्नुभयो र त्यही पेजमा 3टा अनुच्छेद बनाएर यसलाई अन्त्य गर्नुभयो भने हेर्दा आकर्षक देखिन्छ, नम्बर अङ्क विद्यार्थी भाइ बहिनीहरूले धेरै पाउनुहुन्छ। सकेसम्म लेख्नै हुन्न भन्ने होइन, तर परीक्षाका हिसाबले अङ्क प्रदान गरिने हिसाबले विद्यार्थी भाइ बहिनीहरूलाई सुझाव दिँदा म के भन्छु भने विद्यार्थी भाइ बहिनीहरूले सकेसम्म एउटा पेजमा लेख्नुहोस्, एउटा नयाँ पेजमा सुरु गर्नुहोस्। सबैभन्दा माथि प्रश्न नम्बर लेख्नुहोस्, त्यसपछि जीवनी लेख्ने हो भने यता छेउमा जीवनी लेखन भन्नुहोस्, अनि शीर्षक दिनुहोस्, अनि 3 अनुच्छेद बनाउनुहोस्। 3 अनुच्छेद बनाएर एउटै पेजमा लेख्नुभयो, आकर्षक तरिकाले लेख्नुभयो भने पक्कै पनि 4 मा 3, 3.5 त्यस्तै तपाईँको व्याकरणमा कुनै समस्या छैन। अनि त्यसपछि यो भाषामा भन्नै पर्छ, टिचरमा पनि कतिपय कुरा भर पर्छ, 0.5 अङ्क टिचरमा पनि भर पर्न सक्छ, कुनै पनि समस्या छैन, एकदमै चिटिक्क छ, व्याकरण पनि गल्ती छैन, दिएका कुराहरू पनि समेटिएका छन् भने एउटै पेजमा आकर्षक तरिकाले आकर्षक शीर्षक सहित लेख्नुभयो भने विद्यार्थी भाइ बहिनीहरूले 4 मा 4 पनि पाउन पाउनुहुन्छ। 4 मा 4 नपाउने भए त विद्यार्थी भाइ बहिनीहरूको अहिले त धेरै विद्यार्थी भाइ बहिनीहरूको थ्योरीमै A+ आछ, त्यो भनेको 68 भन्दा बढी कटेको छ, त्यो भनेको 90% भन्दा बढी कटेको छ, त्यसैले नआउने होइन। तर विद्यार्थी भाइ बहिनीहरूले याद गर्नु पर्यो, 3 अनुच्छेदमा लेख्ने, एउटै पेजमा लेख्ने, आकर्षक शीर्षक बनाउने, यो कुरा ध्यान दिने। यति कुरा भइसकेपछि अब म एउटा नमुना विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ प्रस्तुत गर्छु। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, ल यहाँ प्रश्न यसरी सोधिन्छ, ल हेर्नुहोस्, प्रश्न यस्तो छ, दिएका बुँदाहरूका आधारमा छोटो जीवनी तयार पार्नुहोस् भन्छ। यो प्रश्न नम्बर 13 मा है, दिएका बुँदाहरूका आधारमा छोटो जीवनी तयार पार्नुहोस्। कहिले कहिले प्रश्नमै छोटो जीवनी तयार पारी शीर्षक समेत लेख्नुहोस् भन्छ, कहिले भन्दैन, नभने पनि शीर्षक अनिवार्य हुन्छ। शीर्षक जीवनीको टाउको हो, जसरी हाम्रो यो टाउकोले हाम्रो शोभा बढाउँछ, शीर्षकले बढाउँछ, टाउको काम छ, शीर्षकको पनि काम छ। त्यसैले शीर्षक अघि भनिहाले, सम्बन्धित व्यक्तिको नाम नै शीर्षकका रूपमा लेख्ने हो। अब यहाँ बुँदा दिएको छ, भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। सबै भाइ बहिनीहरूले त अहिले त बारम्बार अभ्यास गरिरहनु भएको छ, कक्षा 10 मै धेरैचोटि परीक्षा दिनुभएको छ, साथै सबैसँग क्वेसन कलेक्सन 10 सेट, त्यो ओल्ड इज गोल्ड जे होस् त्यो छ, त्यसमा हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 13 मा बुँदा दिएको हुन्छ, जस्तै यहाँ अघि जस्तै बुँदा दियो, नाम बालकृष्ण सम,
नाम बालकृष्ण सम, जन्म 20/1959 माघ 24 गते काठमाडौँ। माता पिता कीर्ति राज्यलक्ष्मी र समर शमशेर। आमाको नाम कीर्ति राज्यलक्ष्मी, पिताको नाम समर शमशेर। शिक्षा आइएससी उत्तीर्ण। अब प्रमुख कृतिहरू, उनले लेखेका प्रमुख कृतिहरू: चिसो चुलो महाकाव्य, आगो र पानी खण्डकाव्य, बालकृष्ण समका कविता, कविता सङ्ग्रह, मुटुको व्यथा, प्रेमपिण्ड, अन्धवेग, मुकुन्द इन्दिरा, भीमसेनको अन्त्य, अमरसिंह, भक्त भानुभक्त, प्रहलाद आदि नाटक र नियमित आकस्मिकता लेख सङ्ग्रह। उनले लेखेका महत्त्वपूर्ण कुराहरू यहाँ छन्। क्वेसनमा, प्रश्नमा यसरी दिएको हुन्छ। विशेषता, उनका विशेषता र योगदानहरू के हुन् त भन्दा उनी परिष्कारवादी कवि हुन्। उनको विशेषता हो भाषा लेखाइमा परिष्कार पाइन्छ, अलिकति सुधार पाइन्छ। आधुनिक नेपाली नाटकका लेखक, आधुनिक नेपाली नाटक सुरुवात गराउने मान्छे हुन्। ज्यादै अध्ययनशील साहित्यकार हुन्, असाध्यै अध्ययन गर्ने, त्यो टपरटुइया खालको अलिअलि देखावटी लेखन होइन, अध्ययनशील साहित्यकार हुन्। राणा कुलमा जन्मे पनि ज्यादै सरल र मिलनसार व्यक्तित्व हुन्। बालकृष्ण सम, राणाहरू, भाइ बहिनीहरूले सुन्नुभएकै छ, राणाहरू ज्यादै निरङ्कुश स्वभावका, जनतालाई सताउने हैकमवादी सोचका थिए। तर त्यही परिवारमा जन्मेका बालकृष्ण सम भने सरल र मिलनसार थिए, राष्ट्रप्रेमी थिए। उनले पुरस्कार जीवनमा पृथ्वी प्रज्ञा पुरस्कार, त्रिभुवन प्रज्ञा पुरस्कार, गोर्खा दक्षिण बाहु आदि प्राप्त गरे। अब उनको मृत्यु 20/2038 श्रावण 6 गते काठमाडौँमा भयो। हो, यसरी प्रश्नमा दिइएको हुन्छ, बुँदा दिएका हुन्छन्। अब यसैका आधारमा अघिका कुरालाई ध्यान दिएर जीवनी लेख्ने हो। यो सजिलो छ। मैले अघि पनि भने विद्यार्थी भाइ बहिनीहरू जसलाई चिठी लेख्न, जसलाई मनोवाद लेख्न, जसलाई संवाद लेख्न गाह्रो लाग्छ, त्यहाँ त तिनका लागि त बुँदा दिएका हुन्नन्। त्यसका लागि यिनै बुँदा मिलाएर 3 अनुच्छेदमा लेख्यो भने जस्तै लेख्नेको पनि अलिकति अनुच्छेद मिलायो, अलिकति त्यहाँका कुरा मिलायो भने 4 मा 2, 50% त जस्तैको पनि आउँछ। टिचरहरूले दिएका छन्। योभन्दा अगाडिका परीक्षामा पनि टिचरहरूले जाँचेका कपीहरू हेर्दा पनि 2 नम्बर त आउँछ। भाइ बहिनीहरूले त्यसैले जसको ग्रेड नपुग्ने समस्या छ, जसले म त नेपालीमा मेरो ई आउँछ कि अथवा अलिकति कम आउँछ कि कसैको मनमा छ भने यस्ता लेखन छुटाउन भएन। यो हामी सबै तहका विद्यार्थीहरूलाई काम लाग्दो होस् भनेर यसमा मैले बढी जोड दिएको छु। विद्यार्थी भाइ बहिनीहरूले 3 अनुच्छेद बनाउने। अब एउटा नमुना हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यसकै आधारमा यहाँ मैले छेउमा लेखेँ। विद्यार्थी भाइ बहिनीहरूलाई हेर्नुहोस् त, स्लाइडमा हेर्न सक्नुहुन्छ। माथि प्रश्न, यहाँ बिचमा माथि तपाईँले प्रश्न नम्बर लेख्न सक्नुहुन्छ माथि, अनि यता लेख्नुहोस् जीवनी लेखन लेख्नुहोस्। त्यसपछि यता अब शीर्षक, अघि मैले भने नि नामै शीर्षक हो, या नाम बालकृष्ण सम, तर मैले अगाडि के भने उनको योगदान विशेषतामा आधारित रहेर कुनै विशेषणको प्रयोग गर्ने, बुझ्नु भएको छ नि? नाम शीर्षक हो, सजिलो छ। जीवनीमा शीर्षक लेख्न गाह्रै छैन, नाम नै शीर्षक हो। तर अझ राम्रो अङ्क ल्याउनलाई तपाईँले अझ 0.5 भए पनि बढाउँछु भन्नलाई फेरि यति लेख्दैमा 0.5 बढिहाल्ने चाहिँ होइन तपाईँको समग्र लेखाइ। तर यसले यो विद्यार्थी जान्ने खालकै हो, राम्रै हो भन्ने सङ्केत चाहिँ गर्छ। सुरुवात राम्रो हुनु पर्यो। तपाईँको सुरुवात राम्रो छ, आकर्षक सुरुवात छ भने टिचर पनि प्रभावित हुन्छ भनिन्छ नि त। सुरुवात राम्रो गर्नुभयो, तपाईँले इम्प्रेसन, फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्छन्। तपाईँको इम्प्रेसन, प्रभाव राम्रो भयो भने राम्रो हुन्छ। ल हेर्नुहोस् त, यहाँ मैले विशेषण राखेँ नाट्य सम्राट, नाटकका राजा,
नाटकका सबैभन्दा ठुला व्यक्तित्व नाट्य सम्राट बालकृष्ण सम शीर्षक। अघि जस्तै 3 अनुच्छेदमा हेर्नुहोस् भाइ बहिनीहरू, मैले त्यही भएर अलिकति त्यहाँबाट हेर्दा अलिकति अस्पष्ट होला, तर बुझ्नका लागि मैले 3 अनुच्छेदमा एउटै पेजमा, अघि भने नि एउटै पेजमा, त्यही भएर विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्न सजिलो होस् भनेर मैले एउटै पेजमा समेट्न खोजेको छु। यहाँ एउटै पेजमा 3 अनुच्छेदमा जीवनी लेखन भन्नुहोस्, शीर्षक लेख्नुहोस् अनि 3 अनुच्छेदमा लेख्नुहोस् एउटै पेजमा। ल हेर्नुहोस् त, यहाँ अघिकै बुदाका आधारमा नाट्य सम्राट बालकृष्ण समको जन्म 1959 साल माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको हो। अघि मैले सुरुमा के भने, अहिलेकोमा जीवनी लेख्दा पहिलो अनुच्छेदमा तपाईहरुले पहिलो अनुच्छेदमा जीवनी लेखिने व्यक्तिको नाम, जन्ममिति, जन्मस्थान लेख्नुहोस् भने, नाम, जन्ममिति, जन्मस्थान लेख्नुहोस् भने। ल हेर्नुहोस् त यहाँ यसमा नाट्य सम्राट बालकृष्ण समको जन्म 20 यति, नाम भो, जन्ममिति भो, जन्मस्थान काठमाडौँको ज्ञानेश्वरमा भो। पहिलो अनुच्छेदमा उनी माता कीर्ति राज्य लक्ष्मी र पिता समर शमशेरका सुपुत्र हुन्। त्यसमै अघि भनिएको थियो माता पिताको नाम पनि लेख्नुहोस्। अब हेर्नुहोस् त, माता पिता पनि आयो, उनका सुपुत्र हुन्, सुपुत्र हुन्। औपचारिक रूपमा अब शिक्षा त्यहाँ लेखियो, औपचारिक रूपमा आइएससी सम्मको अध्ययन गरेका समले स्वाध्ययनबाट विशिष्ट किसिमको ज्ञान आर्जन गरेका थिए। औपचारिक रूपमा आइएससी अहिलेको +2 साइन्स त्यतिसम्म पढेका समले स्वाध्ययन भनेको आफै अध्ययन गरेर पढेर विशिष्ट किसिमको ज्ञान आर्जन गरेका थिए, एकदम विशिष्ट किसिमका विद्वान थिए। त्यो कुरो यति कुरो पहिलो अनुच्छेदमा त्यो दिएकै आधारमा हो। भाइ बहिनीहरूलाई यहाँ आफैले लेख्नुपर्ने केही पनि होइन, यहाँ दिएकै आधारमा नाम, जन्म, आइएससी सम्म अध्ययन, समर शमशेर यो सबै त्यहाँ दिएको छ। दिएका आधारमा विद्यार्थी भाइ बहिनीहरूले यति लेख्ने। दोस्रो अनुच्छेदमा अघि भनियो उनका विशेषताहरू, उनले के गरे, योगदानहरू। सम बहुमुखी प्रतिभाका धनी व्यक्तित्व मानिन्छ। बहुमुखी प्रतिभाका धनी व्यक्तित्व यो के का आधारमा भनेको त विद्यार्थी भाइ बहिनीहरू भन्दा, ल हेर्नुहोस् त, समले महाकाव्य पनि लेखेका छन्, खण्डकाव्य पनि लेखेका छन्, कविता पनि लेखेका छन्, नाटकको त कुरै भएन, नाटक धेरै नाटक लेखेका छन्, लेखहरू पनि लेखेका छन्। यसरी एउटै व्यक्तिमा धेरै गुण हुनुलाई बहुमुखी प्रतिभाका धनी, बहुमुखी प्रतिभा, एउटै व्यक्तिमा धेरै किसिमका गुण हुनु, धेरै किसिमको ज्ञान हुनु, धेरै क्षमता हुनु, बहुमुखी प्रतिभा। सम बहुमुखी प्रतिभाका धनी व्यक्तित्व मानिन्छन्। समले नेपाली नाटकका क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान दिएका छन्, त्यसैले उनलाई नाट्य सम्राट भनिएको होइन। नाटकका क्षेत्रमा उनको, नेपाली नाटकमा त उनलाई नेपाली नाटकका शेक्सपियर भनिन्छ, उनको त्यस्तो योगदान छ। जसरी पाश्चात्य साहित्यमा शेक्सपियरको योगदान छ नाटकमा, त्यस्तै हेर्नुहोस् समले नेपाली नाटकका क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान दिएका छन्। उनले नाटकका अतिरिक्त कथा, कविता, निबन्ध, दर्शन आदिका क्षेत्रमा पनि उल्लेखनीय योगदान दिएका छन्। धेरै योगदान छ। त्यहीका आधारमा भनेको, माथिका बुदाका आधारमा उनका चर्चित एवं प्रकाशित कृतिहरूको लामो सूची रहेको छ। यो 4 पूर्णाङ्कको 4 अङ्कको, त्यो पनि जाँचमा 7 मिनेटमा लेखिसक्नु पर्ने, 7 मिनेटमा लेखिसक्नु पर्नेमा उनले लेखेका कृतिहरूको त्यो बयान लेखेर त साध्यै छैन, रामायण बन्छ। त्यसैले उनले अब यहाँ उनका चर्चित एवं प्रकाशित कृतिहरूको लामो सूची रहेको छ। 3मा एउटा मात्र महाकाव्य चाहिँ चिसो चुलो हो भने खण्डकाव्य चाहिँ आगो र पानी हो। नाटकहरूमा मुटुको व्यथा, प्रेमपिण्ड, मुकुन्द इन्दिरा, अमरसिंह र अन्धवेग आदि निकै चर्चित छन्। यी चर्चितहरू केहीको मात्र उल्लेख गरेको।
उनका तल कथा सङ्ग्रह र मेरो कविताको आराधना पनि चर्चित छन्। यी पनि चर्चित मानिन्छन्। उनका कृतिहरूमा, कृति भनेको प्रकाशित भएका किताबहरू, पुस्तकहरू, ग्रन्थहरू हो, तिनमा यी चर्चित मानिन्छन्। हेर्नुहोस् त, पहिलो अनुच्छेदमा उनले गरेका कुराहरू, पहिलो अनुच्छेदमा उनको नाम, उनको जन्ममिति, माता पिता, पढाइ थोरै जानकारी भयो। दोस्रो अनुच्छेदमा उनका महत्त्वपूर्ण कृति, योगदान, उनले के योगदान पुर्याए, दोस्रो अनुच्छेदमा भयो। अब तेस्रो अनुच्छेदमा थोरै निष्कर्ष र अब मृत्यु भएको छ भने मृत्यु, उनी कस्ता व्यक्ति हुन्, थोरै निष्कर्ष निकाल्ने भनेको छु। अर्कोमा नेपाली नाट्य क्षेत्रमा समले अन्त्यानुप्रासविहीन अनुष्टुप छन्दका नाटकहरू। पहिला के छ त, अब यो यहाँ भाइ बहिनीहरूले सबै यो बुझ्नुहुन्छ, सबैले यो लेख्नै पर्छ, सबैले सक्नुहुन्छ भन्ने छैन। सक्नेले उनका विशेषताहरूलाई यसरी हो, मैले भने त 4 मा 4 अङ्क ल्याउनका लागि अलिकति आफूले पनि केही अलिकति कुरा त्यसलाई स्तरीय तरिकाले मूल्याङ्कन गर्नु पर्यो। 4 मा 4 अङ्क ल्याउनका लागि विद्यार्थी भाइ बहिनीहरूले ल हेर्नुहोस्, अब नेपाली नाट्य क्षेत्रमा अन्त्यानुप्रास नाटक प्राय गद्य भाषामा लेखिने परम्परा छ। धेरै जसो नाटकहरू गद्य भनेको बोलीचालीको कथा, निबन्ध, जीवनी लेखे जस्तो। तर समले के गरे त भने छन्दमा, कवितात्मक, लयात्मक, पद्य लयमा पनि नाटकहरू लेखे। त्यसैले अनुष्टुप छन्दमा नाटकहरू लेखेर छुट्टै पहिचान बनाएका छन्। उनले नाटक गीतमा पनि, कवितामा पनि लेख्न सकिन्छ भनेर छुट्टै पहिचान बनाए। यो विद्यार्थी भाइ बहिनीहरूले अलिकति राम्रो अङ्क ल्याउनका लागि अलिकति आफूले जानेका कुरा, जानेको छ भने, थाहा छ भने लेख्ने। उनलाई बौद्धिक एवं दार्शनिक कवि पनि मानिन्छ। उनी बौद्धिक एवं दार्शनिक कवि पनि सामान्य टपरटुइया टाइपका कवि होइनन्। उनका कविता एकदम दार्शनिक, एकदम बौद्धिक खालका कविताहरू छन्। कवितामा पनि उनका रचनामा भौतिकवाद र अध्यात्मवादको समन्वय हुनुपर्छ भन्ने दार्शनिक मान्यता पनि पाइन्छ। विशेष गरी सामाजिक विषयवस्तु र दार्शनिक मान्यतालाई प्राथमिकता दिने बालकृष्ण सम नाट्य क्षेत्रमा सर्वोपरि रहेका छन्। सबैभन्दा माथि छन् नाट्य क्षेत्रमा बालकृष्ण सम। अब यो त्यहाँ दिएका आधारमा लेख्ने हो। अनि मैले भने अन्तिममा उनलाई केही पुरस्कार प्राप्त भएको छ भने उनलाई प्रज्ञा, त्रिभुवन, साझा आदि विभिन्न पुरस्कारद्वारा सम्मानित एवं पुरस्कृत गरिएको छ। उनलाई विभिन्न पुरस्कारद्वारा पुरस्कृत गरियो। अघि मैले भने यदि जीवनी लेखिने व्यक्तिको मृत्यु भइसकेको हो भने ठाउँ र मिति दिएको छ भने उल्लेख गर्ने। उनको विक्रम सम्वत 2038 श्रावण 6 गते काठमाडौँमा मृत्यु भयो। उनको मृत्यु विक्रम सम्वत यति गते काठमाडौँमा भयो। विद्यार्थी भाइ बहिनीहरूले याद गर्ने। अब अझ विद्यार्थी भाइ बहिनीहरूको समय पुग्यो, अलिकति पेज छ, अलिकति राम्रो लेख्छु भन्नेले के लेख्न सकिन्छ भने अन्तिममा उनको यति मितिमा मृत्यु भयो। मृत्यु भइसके पनि उनले दिएका महत्त्वपूर्ण योगदान, उनले गरेका कार्यले गर्दा आजसम्म उनी हाम्रो माझ जीवितै छन् र सदा रहिरहनेछन्। भौतिक रूपमा उनी संसार छोडेर बिदा भए पनि उनले गरेका कार्यहरूले सदा स्मरणीय छन्, सम्झिरहनेछन्। अथवा के भन्न सकिन्छ, उनको मृत्युले नेपाली साहित्य क्षेत्रलाई अपूरणीय क्षति पुगेको छ। साहित्यकार हो भने होइन, कुनै नेता ठुलो काम गर्ने दार्शनिक राम्रो नेता हो भने उहाँको निधनले, उहाँको मृत्युले नेपालको राजनीतिमा, नेपाली जनतामा ठुलो क्षति पुगेको छ भन्न सकिन्छ। यसरी भाइ बहिनीहरूले थोरै निष्कर्ष निकाल्ने यो एउटा जीवनी लेखनको नमुना हो। अब भाइ बहिनीहरू, जीवनी र कथा मध्ये एउटा प्रश्न अनिवार्य आउँछ। कहिले जीवनी आउँछ, कहिले कथा आउँछ। मैले भने जीवनी सजिलो, त्यहाँ दिएकै बुदाका आधारमा लेख्ने हो। आजको अर्को पाठ भनेको विद्यार्थी भाइ बहिनीहरू कथा लेखन्। त्यो पनि प्रश्न नम्बर 13 मै मैले भने कमै कहिले जीवनी लेख, कहिले कथा लेख भनेर सोध्छ। अब कथा लेखन आज 4 अङ्कको हामीले काम सकाउने, 4 अङ्क राम्रोसँग ल्याउने। त्यो राम्रोसँग ल्याउनका लागि अर्को कथा लेखन।
कथा लेखन। यो कथा लेखन पनि अघि जस्तै बुँदा दिएर तिनै बुँदाका आधारमा विद्यार्थी भाइ बहिनीहरूले कथा लेख्ने हो। कथा लेख्दा पनि त्यहाँ बुँदा दिएको हुन्छ, बुँदाका आधारमा कथा लेख्ने हो। अब बुँदाका आधारमा कथा लेख्दा विद्यार्थी भाइ बहिनीहरूले यहाँ ध्यान दिनुपर्ने कुरा यसका पनि केही कुराहरू छन्। अब स्लाइडमा हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। कथा लेख्दा ध्यान दिनुपर्ने कुराहरू यहाँ पनि अघि जस्तै हो। दिएका बुँदागत घटनाहरू ध्यान दिएर पढ्ने। त्यहाँ जे बुँदा दिएको हुन्छ कथामा, प्रश्नमा, ती बुँदागत घटनालाई पहिला ध्यान दिएर पढ्ने विद्यार्थी भाइ बहिनीहरूले। पहिला बुँदा पढेपछि ती बुँदालाई कसरी संयोजन गर्ने भनेर मनमा नै सोच्ने। मनमा नै कथामा यस्तो भएछ, यसरी घटना घटेछ, यो बीच यस्तो कुरा भएछ, मनमा नै एकचोटि विद्यार्थी भाइ बहिनीहरूले सोच्ने। त्यसपछि कथाको खाका मनमा तयार हुन्छ। कथाको खाका मनमा तयार भएपछि आदि, मध्य र अन्त्यको श्रृङ्खलामा कथा लेख्ने। आदि भनेको सुरु, मध्य, बीच र अन्त्य। अघि जीवनी जस्तै हो। यो पनि तीनटा अनुच्छेदमा सकेसम्म आकर्षक बनाउन, धेरै अङ्क ल्याउन विद्यार्थी भाइ बहिनीहरूले यो पनि तीनटा अनुच्छेदमा लेख्ने कथा। तीनवटा अनुच्छेद। अब कथावस्तु, पात्र, परिवेश र भाषाको राम्रो तालमेल मिलाउने। कथावस्तु अनुसारको पात्र हुनु पर्यो, परिवेश त्यही हुनु पर्यो। गाउँले भनौँ भने गाउँको, जङ्गलको, खेतको, पाखाको परिवेश आउनु पर्यो। भाषा त्यही अनुसारको हुनु पर्यो। एका देशको कुनै गाउँमा कुनै किसानहरू काम गर्दै थिए भनौँ भने त्यो अनुसारको उनीहरूको भाषा, उनीहरूको लवज आउनु पर्यो। हो, त्यो अनुसारको भाषा, परिवेश र पात्र तालमेल मिलाउने विद्यार्थी भाइ बहिनीहरूले। र आवश्यक ठाउँमा छोटा छोटा संवाद प्रयोग गर्ने। कथा लेख्दा सकेसम्म, पहिलाका कथा एक थरी जे भए पनि अहिले कथा लेख्दा छोटा छोटा संवाद, पात्रहरू बीचको कुराकानी। जस्तै म तिमीलाई घुमाउन लैजान्छु, म तिमीलाई सिनेमा देखाउँछु, केही भनेछ, कुरा गरेछ भने नाइ म तिमीसँग जान्न, अथवा त्यस्तो केही संवाद छ भने त्यो संवाद कथामा कमसेकम एक दुई ठाउँमा भए पनि संवाद गराउनु उपयुक्त हुन्छ, आवश्यक हुन्छ। त्यसले अङ्क बढी प्राप्त गर्न सकिन्छ। कथामा संवाद भयो भने कथाको सुन्दरता बढ्छ। त्यसैले भाइ बहिनीहरूले छोटा छोटा संवाद प्रयोग गर्दा राम्रो हुन्छ भनेको छु। संवाद प्रयोग गरौँ। कथाको अन्त्यमा सन्देश झल्कनु पर्ने, तर सन्देश वा शिक्षा भनेर छुट्टै अनुच्छेद लेख्न नहुने। यहाँ ध्यान दिनुहोस् है विद्यार्थी भाइ बहिनीहरू। कथा लेखिसकेपछि कथाले केही न केही सन्देश त दिनै पर्छ, दिन्छ। तर सबै विद्यार्थी भाइ बहिनीहरूको एउटा समस्या के छ भने एसीमा अथवा कुनै पनि परीक्षामा उत्तर लेख्ने कथाले त लेखिन्छ, तर अन्तिममा विद्यार्थी भाइ बहिनीहरूले छुट्टै यतापट्टि शिक्षा, सन्देश भनेर एक वाक्य लेख्छन्। त्यस्तो लेख्नु हुँदैन, आवश्यक छैन। त्यो शिक्षा, सन्देश भनेर छुट्टै लेख्ने होइन। अझ शिक्षा, सन्देश लेखेर दुईटा थोप्लो दिएर अनि खराबको सङ्गत गर्न नहुने कथामा त्यसरी लेख्नु हुँदैन। त्यही अन्तिम अनुच्छेदमा सन्देश झल्कनु पर्छ, सन्देश आउनु पर्छ। तर यो सन्देश पाइयो, यो सन्देश प्राप्त भयो, फलानुले यो सन्देश पायो, यो कथाले यस्तो सन्देश शिक्षा दियो, त्यसरी शिक्षा भनेर छुट्टै लेखि नराख्ने, लेख्नु पर्दैन, नलेख्दा राम्रो हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले कथा लेख्दा सन्देश चाहिँ झल्किनुपर्छ, तर त्यसलाई छुट्टै सन्देश भनेर इन्भर्टेड कमामा, सन्देश भनेर कोष्ठकमा आवश्यक छैन। है त, बुझ्नुभयो नि? ल हेर्नुहोस्, अर्को यहाँ लेखिने कथाहरू प्राय जसो लोककथाहरू, पहिलाका कुराहरू, लोककथाहरू लेखिन्छन्। यो कथा लेख्दा प्राय भूतकालका क्रियापद प्रयोग गरिन्छ। धेरै जसोमा भूतकालका, एका देशको कुरा हो, एक समयको जङ्गलमा फलानु फलानु मिलेर बसेका थिए,
एका देशमा बडो प्रतापी राजा थिए, यस्ता कथाहरू। एका देशमा घना जङ्गल थियो, हो थियो, थिए, भयो, गरे, हिँडे, डुले, यी भूतकालिक क्रियापदहरू, भूतकालका क्रियापदहरू प्रयोग गर्नुपर्छ धेरै ठाउँमा। तर याद गर्नुहोस् है, भूतकालका क्रियापद प्रयोग गर्नुपर्छ। तर अघि मैले भने नि, भूतकालका क्रियापद त प्रयोग गर्ने, तर संवाद प्रयोग गर्दा उद्धरण चिन्ह, अङ्ग्रेजीमा भाइ बहिनीहरूले डबल इन्भर्टेड कमा भन्नुहुन्छ, हो त्यो उद्धरण चिन्ह डबल इन्भर्टेड कमा भित्र वर्तमानकालिक अथवा भविष्यकालका क्रियापद संवादमा चाहिँ प्रयोग गर्न मिल्छ। संवाद प्रयोग गर्दा म तिमीलाई घुम्न अथवा घुमाउन लैजान्छु भन्यो भने लैजान्छु त वर्तमान हो, तर त्यसलाई रामले भन्यो भनेर इन्भर्टेड कमामा वर्तमान कालका क्रियापद प्रयोग गर्न सकिन्छ। म तिमीलाई खुसी राख्नेछु भविष्यकालको पनि प्रयोग गर्न सकिन्छ। तर सामान्यतया अरू क्रियापदहरू एका देशमा थियो, भयो, घुम्न गए, डुले, रमाए, आए, खेले, हो भूतकालिक क्रियापद प्रयोग गर्नुपर्छ। हेर्नुहोस् है, अब कथा तयार भइसकेपछि भावलाई समेट्ने गरी शीर्षक हो। कथामा पनि भावलाई समेट्ने गरी शीर्षक हुनुपर्छ। शीर्षक अनिवार्य हुनुपर्छ। कथामा पनि शीर्षक दिनुपर्छ। अब कथामा जीवनीमा त सुरुमै लेख्न सकिन्थ्यो, नाम नै शीर्षक हुन्थ्यो। कथामा भाव, त्यो भाव के आउँछ त्यो भाव समेट्ने गरी लेख्नुपर्छ। अब यी बुदाका आधारमा भाइ बहिनीहरूले यहाँ हेर्नुहोस् ल, कथाको नमुना त्यहाँ पनि तल दिएका बुदाका आधारमा छोटो कथा तयार पारी उपयुक्त शीर्षक पनि दिनुहोस्। अहिलेको जीवनीमा शीर्षक भनेको थिएन त्यहाँ प्रश्नमा, मैले जानी नै कहिले दिन्छ कहिले दिँदैन भनेर मैले यहाँ शीर्षक अहिलेकोमा लेखिनँ, यसमा शीर्षक पनि दिनुहोस् भने हो। शीर्षक पनि दिनुहोस् भनेपछि त भाइ बहिनीहरूले शीर्षक राख्न बिर्सनै भएन। धेरैजसो विद्यार्थीहरूको कपीमा कथा लेखेको हुन्छ, प्रश्न नम्बर पनि थाहा हुन्न, शीर्षक पनि थाहा हुन्न। त्यो नगरौँ। त्यसो गर्दा अङ्क कम पाइन्छ। राम्रै लेखे पनि शीर्षक लेख्नुपर्छ। कथा लेख्दा ध्यान दिनुपर्ने कुरामा। अब यहाँ हेर्नुहोस्, कथाको एउटा यसरी दिएको हुन्छ बुँदा। नदी किनारको जङ्गलमा बाँदर र नदीमा गोही बस्नु। एउटा नदी थियो, किनारमा जङ्गल थियो, नदीमा गोही बस्थ्यो। जङ्गलको नदी किनारको रुखमा बाँदर बस्थ्यो। गोहीलाई बाँदरको शिकार गर्न मन लाग्नु, गोहीलाई बाँदरको शिकार गर्न मन लाग्यो। जङ्गलमा मात्र नबसी नदी हुँदै सामुद्रिक यात्रामा लैजाने गोहीले प्रस्ताव राख्नु। अब बाँदरको शिकार गर्न मन लाग्यो, चलाक थियो, त्यसैले बाँदरलाई तिमी कति जङ्गलमा मात्र बस्छौ, समुद्रमा पनि पानीमा पनि डुलाउ न भनेर प्रस्ताव राख्यो उसलाई मार्नको लागि। बाँदर रुखबाट ओर्ली गोहीको ढाडमा बस्नु, बाटामा आफूले बाँदरलाई शिकार बनाउन ल्याएको रहस्य खोल्नु। गोहीले भन मलाई बाँदरको मासु खाने मन थियो, त्यही भएर ल्याएको, अब तँ त समुद्रमा पौडी खेलेर जान सक्दैनस् भनेर रहस्य खोल्नु। बाँदरले आफ्नो शरीरको सबैभन्दा मिठो भाग मुटु रहेको र सो आफूले रुखमै छाडेको बताउनु। मलाई त खान्छौ, मलाई खाएर तिमीले स्वाद पाउँदैनौ, मेरो शरीरको सबभन्दा मिठो भाग त मुटु हो, मुटु त मैले रुखमै छाडेको छु। बाँदर चलाक थियो, उसले त्यो बताउनु। गोहीले सो ल्याउन आग्रह गर्नु, उसो भए जाऊ त्यो लिएर आऊ। अनि बाँदर हुन्छ जाउँ भनेर रुखमा चढ्नु। रुखमा चढेर ऊ अब किन फर्किन्थ्यो, ऊ त बाँच्नु। अनि त्यसपछि बुद्धिले काम लिनुपर्ने सन्देश। अब यो कथाले, तर अघि जस्तो सन्देश भनेर छुट्टै नलेख्ने, यहाँ कथाले दिने कुरो त के हो त भन्दा बुद्धिले काम लिनुपर्छ। अब हेर्नुहोस् त, यसकै आधारमा विद्यार्थी भाइ बहिनीहरू कथा तयार भएको छ। ल हेर्नुहोस्, यहाँ पनि कथा पनि अब प्रश्न नम्बर 13 को उत्तर भनेर यहाँ लेखियो। अब शीर्षक यो अघिको भावको आधारमा बुझिसकियो, भाइ बहिनीहरूले पछि राख्न पनि सकिन्छ। बाँदरको चलाखी शीर्षक भयो। अनि त्यसपछि प्रश्न नम्बर 13 क को उत्तर भयो, बाँदरको चलाखी। अब हेर्नुहोस्, अघि जस्तै 3 अनुच्छेदमा भनियो, 1 अनुच्छेद, यो दोस्रो अनुच्छेद, यो तेस्रो अनुच्छेद, 3 अनुच्छेदमा कथा लेख्ने। सुरुकोमा अब कथा लेख्दा मैले अघि भने यो लोककथा हो। लोककथाहरू प्राय कथा लेख्दा विद्यार्थी भाइ बहिनीहरूले कसरी सुरु गर्ने त भन्दा धेरै पहिलाको कुरा हो।
एकादेशको कुरा हो, निकै पहिलेको कुरा हो, धेरै अगाडिको कुरा हो। यसरी कथा सुरु गर्ने। धेरैजसो कथाहरू धेरै पहिलाको कथा हो, धेरै पहिलाको कुरा हो, एकादेशको कुरा हो, एक समयको कुरा हो, अथवा एक समयमा यस्तो थियो पहिलाको। ल हेर्नुहोस् त, यहाँ मैले यही नै अन्तिम हो भन्ने होइन, यो एउटा उदाहरण मात्रै हो। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो तरिकाले गर्ने हो। एकादेशमा एउटा ठुलो जङ्गल थियो। हेर्नुहोस्, एकादेशमा थियो, भूतकालको प्रयोग भयो। जङ्गलको बिचमा एउटा ठुलो नदी थियो, जङ्गलको बिचमा नदी थियो। त्यस नदीमा एउटा गोही बस्थ्यो। त्यहाँका आधारमा धेरै पहिलाको कुरा हो। जङ्गलको बिचमा ठुलो नदी थियो, त्यस नदीमा एउटा गोही बस्थ्यो। छेउमा एउटा ठुलो रुख थियो, रुखमा बाँदर बस्थ्यो। हेर्नुहोस्, अघि मैले भने नि भूतकालका क्रियापद थियो, थियो, बस्थ्यो, थियो, बस्थ्यो, यी भूतकालका क्रियापदहरू हुन्। बस्थ्यो एक दिनको कुरा हो, गोहीलाई बाँदरको शिकार गर्न मन लाग्यो। ल हेर्नुहोस् त, एक दिनको कुरा हो, गोहीलाई बाँदरको शिकार गर्न मन लाग्यो। त्यसैले उसले बाँदरलाई भन्यो, बाँदर, बाँदर भाइ, तिमी कति जङ्गलमा मात्र बस्छौ? ल हेर त, जाउँ समुद्रको यात्रामा, म तिमीलाई मेरो ढाडमा चढाएर लैजान्छु। ल हेर, अघि मैले के भने, संवाद हुनुपर्छ कथामा। यहाँ संवाद भयो बाँदर र गोहीको बिचमा। बाँदरलाई भन्यो, बाँदर भाइ, तिमी कति जङ्गलमा मात्र बस्छौ, जाउँ समुद्रको यात्रामा, म तिमीलाई मेरो ढाडमा चढाएर लैजान्छु। ल हेर्नुहोस् त, हो अघि मैले के भने, कथा लेख्दा भूतकालको प्रयोग हुन्छ, तर संवादमा उद्धरण चिन्ह, यहाँ हेर्नुहोस्, यो डबल इन्भर्टेड कमा लगाएर उसले भनेको कुरो बस्छौ, लैजान्छु, हो यो संवादमा चाहिँ वर्तमान कालको प्रयोग गरियो। संवाद गर्नुपर्छ। सकेसम्म एक दुईटा संवाद देखायो भने आकर्षक हुन्छ। त्यही भएर मैले यहाँ संवाद राखेँ। गोहीको कुरा बाँदरलाई ठिकै लाग्यो। बाँदर रुखबाट ओर्लियो, बिस्तारै गोहीको ढाडमा चढ्यो। गोही नदीको बिचबाट समुद्री यात्रातिर लाग्यो। ल हेर्नुहोस् त, निकै तल पुगेपछि गोहीले मनको कुरा बोल्यो। उसले भन्यो, अब यहाँ पनि संवाद छ। उसले भन्यो, मैले नदीका धेरै प्राणीको शिकार गरेको छु। नदीका धेरै प्राणी, बाँदरको शिकार गरेको छैन। अघि पनि मैले के भने, संवाद बोल्दा, संवाद बनाउँदा वर्तमान कालका भविष्यकालका क्रियापद पनि प्रयोग हुन्छन्। गरेको छु, गरेको छैन, हो शिकार गरेको छु, बाँदरको शिकार गरेको छैन, आज बाँदरको मिठो मासु चाख्नु पर्ला, उसले भन्यो। धोकेबाज गोहीको यस्तो चाला देखेर बाँदर छक्क पर्यो, उसलाई रिस उठ्यो, छक्क पर्यो। उसले सोच्यो, उसले मनमनमा सोच्यो, भाइ बुद्धि लगा, अब बुद्धि लगा। बाँदरले सोच्यो, मर्ने भइस, अब बुद्धि लगा, पक्कै सोच। बाँदरले भन्यो, यहाँ संवाद भयो, गोही दादा, मेरो शरीरको सबैभन्दा मिठो भाग मुटु हो, त्यो मुटु मैले रुखमै छाडेर आएको छु, अब के गरौँ? तपाईलाई त मासु खाने मन छ, के गरौँ? गोहीले हतपत भन्यो, यदि त्यसो हो भने जाऊ रुखबाट मुटु लिएर आऊ, जाउँ मुटु लिएर आऊ रुखबाट, त्यसरी छोडेर आए। बाँदरले हुन्छ भन्यो। गोही बाँदरलाई लिएर रुख भएतिर गयो। रुखमा पुगेपछि बाँदरले धोकेबाज गोहीलाई भाइ भाइ गर्यो अथवा समुद्रमै छाड्यो। यसरी आफ्नो चलाखीले बाँदरले ज्यान बचायो। हो, यो चलाखीले ज्यान बच्यो भन्ने यो कथाको सन्देश हो। चलाखीले काम गर्नुपर्छ भन्ने भाइ बहिनीहरूले यहाँ सन्देश, चलाखीले काम गर्नुपर्छ भनेर लेख्नु पर्दैन। हो, चलाखीले ज्यान बच्यो। हो, यसरी विद्यार्थी भाइ बहिनीहरूले कथा लेख्ने। कथा लेख्दा पनि शीर्षक 3 अनुच्छेदमा लेख्ने, भूतकालका क्रियापद प्रयोग गर्ने सकेसम्म, अनि संवादको प्रयोग गर्ने। संवादमा वर्तमान काल भविष्यकालका पनि क्रियापद प्रयोग गर्न सकिन्छ। तर कथा लेख्दा पनि कपीको एउटै पेजमा, कथा लेख्दा पनि विद्यार्थी भाइ बहिनीहरूले के गर्नु पर्यो भने सुरुदेखि, त्यो बीचदेखि सुरु नगर्ने पेजमा, नयाँ पेजमा सुरुदेखि लेख्ने
र 3 अनुच्छेदमा सकेसम्म त्यही पेजमा सकाउने। 4 अङ्कको 7 मिनेटमा ठुलो कपीमा भाइ बहिनीले 1 पेजभन्दा बढी लेख्न गाह्रै छ। त्यसैले 1 पेज पुग्छ, ठुलो कपी हुन्छ, 1 पेज पुग्ने भएकोले नयाँ पेजमा आकर्षक तरिकाले 3 अनुच्छेदमा लेख्ने। यो दिएका बुदाका आधारमा त्यहीलाई मात्र अलिकति मिलाएर लेखे पनि थोरै नम्बर आइहाल्छ। त्यसैले विद्यार्थीहरूले के ध्यान दिनु पर्यो भने अरू संवाद आएन, मनोवाद आएन, चिठी आएन, छोडिदिनुहोस्, त्यो तयारी नै नगर्ने। सकेसम्म म त विद्यार्थी भाइ बहिनीहरूलाई जो मध्यम स्तरको र अझ निम्न स्तरको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईहरूले तयारी के गर्नुहोस् भने चिठी, संवाद, मनोवादतिर नजानुहोस्, कथा वा जीवनी दुईटा अभ्यास गर्नुहोस्। तीमध्ये एउटा आउँछ नै, लेख्न सजिलो हुन्छ, 4 अङ्क कतै जाँदैन। यति कुरा ध्यान दिनुभयो भने आजको कक्षा विद्यार्थी भाइ बहिनीहरूका लागि पक्कै सहयोगी भयो भन्ने मेरो विश्वास छ। हस्त नमस्ते, पछिल्ला कक्षाहरूमा फेरि भेटौँला।